र हाम्रो कार्यक्रममा अब 33% महिलाको समावेशितालाई निश्चित गर्दा 17% को महिला हो। अहिले हामी अन्तर्राष्ट्रिय श्रमिक महिला दिवस मनाउने गर्दा हामी 50% भन्दा बढी रहेका महिलाले 50% भन्दा बढी सबै क्षेत्रमा अवसर पाउनु पर्दछ। त्यसैले एकातिर पाएका अधिकारको कारणले नभने नपाएको अधिकारको निम्ति यो आन्दोलनलाई निरन्तरता दिने कुरा पनि हो। आज संविधान त कानुन त नेपाली जनता र नेपाली महिलाले धेरै अधिकार हामीले पाएको मान्छौँ, तर कार्यान्वयनको तहमा चुनौती छ, समस्या छ। हामीले हो राष्ट्र प्रमुखदेखि न्यायपालिका लगायतका विभिन्न क्षेत्रमा महिलाको प्रतिनिधित्व त भएको छ, तर सब भने संविधानले व्यवस्था गरेका सबै अधिकार सबै ठाउँमा लागू भइराखेका छैनन्। हामीले शिक्षा, स्वास्थ्य, रोजगार, आवास लगायतका मौलिक अधिकार संविधानमा सुनिश्चित गरेका छौँ। 16 ती मौलिक अधिकार सम्बन्धी कानुन बनेका छन्, त्यसको कार्यान्वयन भइराखेको छैन, त्यो कार्यान्वयन हुनुपर्दछ। र 33% महिलाका निम्ति सुनिश्चित गर्दा 17% महिलाको अधिकार गरेर बराबरीको अधिकार पाउने कुरालाई हामीले अबको माग र आन्दोलनको रूपमा अगाडि बढाउनु पर्छ। 8 मार्चले हामीलाई त्यो ऊर्जा दियोस् भनेर हामी कामना गर्दछौँ। 33% प्रतिनिधित्व निम्नतम राजनीतिमा मात्रै होइन, हामीले प्रशासन, सुरक्षा, न्यायपालिका लगायतका क्षेत्रमा कार्यान्वयन गर्दै 50% अधिकार प्राप्तिका निम्ति हामीले हाम्रो आन्दोलनलाई निरन्तरता दिनुपर्दछ। र आजको 8 मार्च श्रमिक महिला दिवसको सन्दर्भमा हामीले एउटा यही प्रतिबद्धता गर्नुपर्दछ। एक, दोस्रो कुरा, राजनीतिक अधिकार र संविधान र कानुनमा पाउने अधिकारले मात्र पुग्दैन, त्यसको कार्यान्वयन र कार्यान्वयनको आधार आर्थिक समानता हो। त्यसैले आर्थिक हिसाबले सबै क्षेत्रमा समान र आत्मनिर्भर बन्न सक्ने महिलाको स्थितिलाई सुनिश्चित गरेर मात्रै राजनीतिक लगायतका अरू सामाजिक आर्थिक अधिकारको हामीले उपभोग गर्न सक्छौँ। त्यसैले पैतृक सम्पत्तिमाथिको समान अधिकारलाई जीवन व्यवहारमा कार्यान्वयन गर्ने कुरा, घरेलु काम जो अहिलेसम्म आर्थिक उत्पादनमा जोडिन्न त्यसलाई आर्थिक उत्पादनको काममा गणना गरेर अनि त्यसको मूल्य बोध गराउने कुरा, र रोजगारको ग्यारेन्टी र रोजगार दिन नसक्दा महिलाहरूलाई बेरोजगार भत्ता दिने, आम नेपाली जनतालाई जस्तै महिलाहरूलाई बेरोजगार भत्ता दिएर आत्मनिर्भर र स्वतन्त्र ढङ्गले अगाडि बढ्न सक्ने अधिकार जो संविधान र कानुनले गरेको छ, अब राज्य र सरकारले त्यसको कार्यान्वयन गर्नुपर्दछ। व्यवस्था परिवर्तनको लामो आन्दोलन कुमारी शाहजूलाई पनि म मञ्चमा आमन्त्रण गर्न चाहन्छु, पनि म राख्न चाहन्छु। र अन्त यसै गरी मिना तामाङज्यू उहाँ पनि त्यहाँ पुग्छ।